नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 MHz सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। तपाईँ यो कार्यक्रम प्रत्येक हप्ताको ठिक यसै समयमा नीलकण्ठ दर्पण मार्फत यो कार्यक्रम सुन्दै आइरहनु भएको छ र विशेष गरी हामी स्थानीय तहले गरेका काम र आगामी योजनाका विषयमा समीक्षा गर्छौँ र समसामयिक विषयमा स्थानीय तहले गरेका कामका विषयमा समीक्षा गरेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र विशेष गरी बजेट बनाउने तथा योजना तर्जुमा गर्ने काम चलिरहेको छ र आगामी आर्थिक वर्षको लागि के कस्ता बजेटहरू आउँदैछन् र विगतमा भएका चाहिँ बजेटका समीक्षा पनि गर्छौँ र नीलकण्ठ नगरपालिकाको न्यायिक समितिका कुराहरू त्यसै गरी गराएर अनुगमनका कुरा समसामयिक विषयमा कुराकानी गर्छौँ र आज हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्मा हामी हुनुहुन्छ। सबैलाई कार्यक्रम स्वागत छ। धन्यवाद यहाँलाई र सिङ्गुङ नीलकण्ठ एफएम परिवारलाई र यो नीलकण्ठ एफएम सुनेर बस्ने सम्पूर्ण नगरवासीहरूमा हार्दिक नमस्कार एवं शुभप्रात भन्न चाहन्छु। दिनहरू चाहिँ कसरी बितिरहेछ आज भोलि? नियमित रूपमा नगरपालिकाको कामहरू जुन विभिन्न नीतिगत छलफल बैठकहरू विषयगत समितिका विभिन्न बैठकहरू कार्यक्रमहरूको तयारीहरूदेखि चाहिँ अनुगमनका कामहरू न्यायिक समितिका छलफलमा बैठकहरू र कतिपय कार्यक्रमहरूमा सहभागिता हुने कुरा धेरै जिम्मेवारी पनि छ है, धेरै ठाउँमा सहभागिता पनि छ, नागरिकका गुनासाहरूलाई सम्बोधन गर्नुपर्ने पनि ठाउँमा हुनुहुन्छ भनेको धेरै दौडधुप चाहिँ चलिरहेछ। भन्नु पऱ्यो अब म किन हामी अब आगामी आर्थिक वर्ष 80-81 लागि बजेट निर्माण चरणमा छौँ होइन, अब सबैको के चासो छ भने नीलकण्ठ नगरपालिकाले कस्तो बजेट ल्याउला, नागरिकहरूको अपेक्षा सम्बोधन गर्ने गरी आउँछ कि आउँदैन भन्ने एउटा चासोको चिन्ताको विषय पनि छ र त्योभन्दा अगाडि हामी गत वर्षको चाहिँ बजेट र अहिलेको बजेटको समीक्षा पनि गर्छौँ किनकि हामीले विगत 5 वर्षलाई हेर्ने हो भने बजेटको एउटा रफ्तार छ नि, ट्रेन छ नि, यसलाई कसरी ल्याइरहनु भएको छ यहाँबाट समीक्षा गरौँ न। गत आर्थिक वर्ष र अहिलेमा के फरक हुन्छ र हिजो तपाईँहरूले कसरी बजेट बनाउनु भएको थियो? अब विगत 5 वर्षको त आम जनताले हेरिरहनु भएको थियो, भोगिरहनु भएको थियो, थाहा पाइरहनु भएको थियो, त्यो कुरा त्यता म जान्न चाहन्न। विशेष गरी तपाईँहरूले नै एनालाइसिस विश्लेषण गरिरहनु भएको छ। गत वर्षको हिसाबमा मलाई लाग्छ हामीले केही नयाँ कुरा गरौँ, केही नयाँ कुरा जनतालाई अनुभूति र आभास होस् भन्ने पाटोमा अलिक बढी होमवर्क तयारी गऱ्यौँ। समय छोटो भए तापनि अलिक बढी होमवर्क तयारी गऱ्यौँ। त्यही चरणमा चाहिँ हामीले विभिन्न सरकारहरूलाई पक्षहरूसँग पनि छलफल गऱ्यौँ र हामी आफूले पनि केही गर्नुपर्छ भन्ने कोणबाट चाहिँ अलिकति इच्छाशक्ति देखाएर गर्दाखेरि केही नयाँ भयो जस्तो लाग्छ मलाई। जसरी हामीले किनभने कृषिको क्षेत्रमा विगतमा भन्दा धेरै गुणा बढी हामीले किनभने बजेटलाई किनभने प्राथमिकता राख्यौँ। एउटा वडामा एउटा भेटनेरी स्वयंसेवक राख्ने कुरालाई हामीले त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। त्यो वास्तवमा वडा स्तरमा पशुपालनहरू दुध सङ्कलनदेखि चाहिँ पशुपालनको क्षेत्रमा केही उद्यमीहरूको र व्यवसायको विकास होस् र त्यसलाई चाहिँ नगरपालिकाले सम्बोधन गर्नुपर्छ भन्ने पाटोमा हरेक वडामा एकजना भेटनेरी स्वयंसेवक राख्ने कुरा, वडामा उत्पादनमा आधारित अनुदान नगरपालिकाले लिएर आएको छ र त्यो के अरे लाई हामीले किन कसरी एउटा कार्यविधि बिना कारण गर्ने भन्ने पाटोमा हामीले अन्तिम चरणमा गइरहेका छौँ। त्यसलाई छिटोभन्दा छिटो पनि कारण गर्ने पक्षमा छौँ। यसले उत्पादन वृद्धिमा जोड गर्ने ढङ्गले कुरा चाहिँ त्यो यसपालिको चालु वर्षमा हामी तपाईँले कार्यक्रम देखिरहनु भएको छ। त्यसै गरी हामीले किनदेखि कृषि क्षेत्रमै किसानको मागमा आधारित तपाईँको चाहिँ अनुदान दिने किसानको त्यो समस्या उहाँको व्यवसाय उहाँको कार्यक्रमहरू उहाँले गरिरहेको चाहिँ समस्याहरूलाई चाहिँ के पाटोमा चाहिँ नगरपालिकाले सपोर्ट गरेको हुन्थ्यो भन्ने पाटोमा चाहिँ उहाँहरूको व्यवसायलाई पुनरुत्थान गर्न अथवा व्यवसायलाई प्रोत्साहन गर्नको लागि चाहिँ उहाँहरूकै मागमा आधारित कार्यक्रम गर्नुपर्छ भन्ने बाटोमा हामीले किसानको मागमा आधारित कार्यक्रमदेखि चाहिँ विभिन्न किसान मैत्रीहरू उत्पादन मैत्रीहरू कार्यक्रमहरू बनाएका थियौँ र त्यो कार्यक्रम हामीले लागू गर्न सफल भएका छौँ। त्यसरी मेरो उद्यमशील कार्यक्रम पनि विशेष कृषिसँग नै जोडिन्छ, त्यो पनि विगत वर्षसँग केही रोकिएको थियो, यसपालिदेखि फेरि पुनः सुरु गर्नेका निमित्त ग्लोबल आइएमएफ ब्याङ्कसँग नयाँ ढङ्गको सहमति भएको छ। यी यावत कुराहरू हामीले किनभने कृषि क्षेत्रमा केही पाटोमा जसरी पनि नयाँ कुरा जनताले आवास गरौँ भन्ने पाटोमा महसुस गरौँ भन्ने पाटोमा जनताको जीवनमा छोस् भन्ने पाटोमा हामीले किनभने यसलाई किनभने सुरु गऱ्यौँ भने अर्को तपाईँ प्राविधिक शिक्षाको पाटोमा पनि यहाँहरू सबैलाई थाहा छ जुन धादिङ जिल्लामा यति धेरै तपाईँको जनघनत्व र विद्यार्थीहरूको सङ्ख्या भएको ठाउँमा हामीले एउटा बहुप्राविधिक शिक्षालाई स्थापना गर्नुपर्छ भन्ने जनताको कमिटमेन्ट अनुसार बहुप्राविधिक शिक्षालाई विज्ञान शिक्षा क्षेत्रमा एउटा किन चाहिँ एउटा दिगो विकासका हिसाबले पनि प्राविधिक शिक्षाको हिसाबले पनि एउटा किन बहुप्राविधिक शिक्षालाई स्थापना गर्ने कुरा धेरै तपाईँको चाहिँ अन्य तपाईँको जुन आम युवाहरूलाई लक्षित कार्यक्रमहरू
र त्यस पछाडि जनताको विकास निर्माणको पाटोलाई हामीले केही नयाँको निमित्त हामीले किन प्रयत्न गऱ्यौँ र त्यो कार्यक्रम पनि जारी छ। जस्तो धेरै नागरिकलाई के लाग्छ भने नगरपालिकाले कार्यक्रम सुन्दै हुनुहुन्छ, सुन्नुहुन्छ, हामी युट्युबमा भिडियो पनि आउँछ, यो बजेट चाहिँ कसरी बनाइन्छ, यो पैसाका स्रोतहरू कसरी ल्याइन्छ, यसको चरण कसरी हुन्छ, समग्रमा चाहिँ नीलकण्ठ नगरपालिकाले बजेट बनाउँदाखेरि यहाँको नेतृत्वमा जसै काम भइरहेछ के प्रक्रिया हुन्छ थोरै बताइदिनुहोस् न। धन्यवाद छ। साँच्चै नै किनभनेदेखि यो कुराको सबैलाई थाहा पनि हुने तर चासो पनि हुने कुरा हो। तपाईँले भने जस्तै किनभनेदेखि स्थानीय सरकारको बजेट निर्माणको 7 चरणहरू हुन्छन्। 7 चरणमध्ये कतिपय चरणहरू जस्तै किनभनेदेखि हामीले पनि गर्दा गर्दै र किनभनेदेखि समयका चापका हिसाबले अथवा समयका किनभनेदेखि त्यो बजेट बनाउन यो टाइममा पनि त्यस चरण होला भन्ने फिल हुन्थ्यो पहिला। र पनि किनभनेदेखि जस्तै अब मङ्सिरकोदेखि माघको तपाईँको 15 तपाईँको चाहिँ बजेटको पूर्व तयारीको एउटा चाहिँ विभिन्न खालको एउटा कामहरू सम्पन्न गरिसक्छ। यसको चरणहरूमध्ये 7 चरणमध्ये चाहिँ पहिलो चरण त मङ्सिरदेखि माघको 15 सुरु गरेर सम्पन्न भइसक्छ होइन। त्यस गरी तपाईँको दोस्रो जो भने बजेटको पूर्व तयारी के अरे तपाईँको चाहिँ गर्ने कुरालाई किनभनेदेखि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी स्रोत अनुमान कुल बजेटको सीमा निर्धारण गर्ने कुरा दोस्रो चरणमा हुन्छन्। जुन तपाईँ सङ्घ र प्रदेशको तपाईँको चाहिँ अनुदान, त्यहाँबाट आउने राजस्व, बाँडफाँड र तपाईँको चाहिँ हामीलाई रोयल्टी प्राप्त हुने कुरा यी र मार्गदर्शन दिने कुरा चाहिँ तपाईँको चाहिँ हामीले किनभनेदेखि चाहिँ जुन कुरा वैशाखको 15 हामीले तपाईँको चाहिँ हामीले मोटामोटी अबको नीलकण्ठ नगरपालिकाको चाहिँ बजेटको कति हुन्छ त सीमा भन्ने पाटोमा पनि हामीले तपाईँ मोटामोटी रूपमा चाहिँ सङ्घ र प्रदेशको किनकि लाई हामीले प्राप्त हुने अनुदान किनभनेदेखि राजस्व बाँडफाँड र किनभनेदेखि एउटा रोयल्टी यो कुरालाई किनभनेदेखि हामीले किनभनेदेखि टेकेर वैशाखको 15 हामीले किन बजेटको सीमा निर्धारण गर्नुपर्ने हामीलाई सेड्युल हुन्छ र त्यो काम पनि हामीले सम्पन्न गरेका छौँ। भने अहिले हामी तेस्रो चरणमा चाहिँ तेस्रो चरणमा लगभग तेस्रो र चौथो चरणमा सँगै गइरहेका छौँ। त्यो भने तपाईँको चाहिँ एउटा बस्ती र टोल स्तरबाट तपाईँको चाहिँ योजनाहरू छनौट गर्ने बस्ती बस्तीमा जसरी किन वडा पालिका के अरे त वडा समितिका साथीहरू जुन बस्ती बस्तीबाट तपाईँको चाहिँ आगामी वर्षमा के कस्ता योजनाहरू तपाईँको चाहिँ ल्याउँदाखेरि जनताको मागहरू, जनताको विकासको चाहनाहरू र के त्यहाँको समस्याहरू हल हुन्छ भन्ने पाटोमा बस्ती बस्ती स्तरमा गएर वडा को अध्यक्षज्यूको नेतृत्वमा समग्र टोलहरूमा गएर तपाईँको चाहिँ त्यहाँको चाहिँ सल्लाह सुझावदेखि तपाईँ समस्याहरूलाई सङ्कलन गर्ने कुरा लागि भनेदेखि त्यो तेस्रो चरणको काम हुँदै पर्छ र जुन काम चाहिँ तपाईँको चाहिँ वैशाख मुसान्तभित्र र कतिपय स्थितिमा व्यस्ततादेखि विभिन्न सेड्युल स्थितिमा वैशाखको तपाईँको चाहिँ भने पनि तपाईँको चाहिँ जेठको 10 पनि कतिपय एउटाले गरिरहनु भएको छ। हामीले जेठको 20 चाहिँ बस्तीदेखि तपाईँको चाहिँ एउटा स्तरीय योजनाको प्राथमिकता पनि तपाईँको चाहिँ थोकेर प्राथमिकताका तपाईँ क्षेत्रहरू कुन कुन क्षेत्रहरू जस्तै बजेटको तपाईँको चाहिँ 5 क्षेत्रहरू हुन्छन् त्यो क्षेत्रगत कुराहरू मैले राख्छु। त्यही पनि किनभनेदेखि यो हामी अहिले चौथो चरणमा तपाईँको चाहिँ जुन पहिलो चरणको बजेट पूर्व तयारी, दोस्रोमा तपाईँ स्रोत अनुमान तथा बजेटको चाहिँ सीमा निर्धारण गर्ने काम, तेस्रोमा तपाईँ बस्ती र टोल स्तरको चाहिँ योजनाहरू छनौट गर्ने चरण र चौथोमा तपाईँको चाहिँ एउटा स्तरीय योजनाको प्राथमिकताको निर्धारण गर्ने कुरा अहिले चौथो चरणमा मोटामोटी रूपमा हामी किनभनेदेखि जेठको 20 चौथो चरण पार गरेर ल्याउनु भन्ने ढङ्गले अस्तिको हामीले कार्यपालिका बैठकमा पनि लगभग छलफल गरेर एउटा दृष्टिज्यूहरूलाई त्यो निर्देशन दिएका छौँ। यसो गर्दाखेरि हामी अहिले चौथो चरणको तेस्रो चरण मैले यहाँ कोही नागरिकहरू नगरवासीहरूले चाहिँ मेरो टोलमा चाहिँ यो समस्या छ, यो योजना हाल्न पाए हुन्थ्यो, बजेट यहाँ राख्न पाए हुन्थ्यो, यो आवश्यकता छ भन्ने लाग्यो भने जेठ 20 नै त्यो चाहिँ ओडाबाट चाहिँ एकदम एकदम अझै आज हामी जेठको तपाईँ 3 गतेमा छौँ। अझै तपाईँले किनभनेदेखि बस्ने हामीसँग धेरै टोल विकास संस्थाहरू हुनुहुन्छ जसले तपाईँको चाहिँ वडालाई तपाईँको यो ढङ्गले तपाईँको चाहिँ नागरिकहरूको तर्फबाट सल्लाह सुझावदेखि सहयोगी भूमिका निर्वाह गर्दै आउनु भएको छ। त्यही टोल विकास संस्थाहरूले त्यसको पलकदमी लिएर आफ्नो टोलमा तपाईँको चाहिँ भएका समस्याहरू, आफ्नो टोलमा भएका नागरिक तपाईँको चाहिँ आवाजहरूदेखि चाहिँ विभिन्न गर्नुपर्ने कामका चाहिँ योजनाहरूको प्राथमिकतालाई निर्धारण गरे उहाँले पनि वडा अध्यक्षज्यूहरूदेखि वडापालिकाहरूलाई त्यहाँ बोलाएर आफ्नो स्तरको टोल स्तरको छलफल बस्ती स्तरको छलफल गरेर उहाँले आफ्नो योजना टिपाउनु सक्ने चाहिँ यो चरणमा हामी छौँ। तर यो अवेरनेस गाउँमा पुगेको छ कि छैन होइन जस्तै किनभनेदेखि कतिपय अवस्थामा चाहिँ किनभनेदेखि के अरे कतिपय एकाधवटाहरूमा समग्र त्यो ढङ्गले तपाईँको चाहिँ भएको देखिँदैन एकदम होइन देखिँदैन तपाईँ तर यसको निमित्त चाहिँ तपाईँलाई जस्तो के भन्छ आम रूपमा नागरिकहरूलाई तपाईँ त्यो त्यो यो चरणहरूदेखि यो प्रक्रियामा तपाईँ जनतालाई सहायता गर्नुपर्छ किनभने गुनासो आउँदैन नि त गुनासो मेरो कुरा गएको थियो केही भयो होला कि आउँछ होला भन्ने भयो गुनासो पनि आउँदैन जुन ढङ्गले हामीले तपाईँको स्थानीय सरकारको स्थानीय तपाईँको सरकारको संविधानले दिएको अधिकार छ त्यो भनेको स्थानीय सरकारमा प्रतिपक्ष विहीन छ स्थानीय सरकार
कार्यक्रममा तपाईँको चाहिँ आम रूपमा सबैले अपनत्व ग्रहण गर्नेदेखि आम जनताको समस्यालाई समाधान होस् भन्ने जुन संविधानले दिएको अधिकारलाई कार्यान् गर्ने चरणमा चाहिँ जो वडामा जो हिजो जुन पार्टीका हुनुहुन्थ्यो तपाईँको चाहिँ राजनीतिक प्रायोरिटीदेखि विभिन्न खाले प्रायोरिटीभन्दा माथि उठेर जनप्रतिनिधिले त्यो काम गर्ने सवालमा चाहिँ सबै टोल र बस्तीहरूमा पुगेर जनताको समस्या गुनासोदेखि त्यहाँको चाहिँ विकासका प्राथमिकताहरूलाई हामीले किनदेखि अगाडि बढाउनुपर्छ भन्ने बाटोमा चाहिँ उहाँहरू त्यसो गइरहनु भएको छ, जानुपर्छ होइन। र एकाध वडामा तपाईँले भने एकाध टोलमा वडामा चाहिँ सबै ठाउँमा वडाध्यक्ष ज्यूहरू पुग्न नसक्नु सक्छ। त्यही पनि मलाई लाग्छ अब जनता पनि अलिकति गतभन्दा अलि केही वर्ष अगाडिभन्दा अलिकति जागरुकता भइसकेको छ र त्यो पाटोमा फेरि पटक पटक वडाध्यक्षले पनि त्यो अभ्यास पनि गरिरहनु भएको छ। धेरै गत वर्षभन्दा अझै राम्रो गर्ने भन्ने वडाध्यक्षले पनि त्यो ढङ्गले सायद परेको छ होइन, उहाँले त्यो महसुस गर्नुभएको छ। त मलाई लाग्छ यसपालि सबै वडा र टोल वडाका टोलहरूमा पुगेर बस्तीहरूमा पुगेर योजनाहरू ल्याउनु हुनेछ भन्ने विश्वास छ। त्यसै गरी तपाईँको चाहिँ हामी चौथो चरणमा त्यसरी पुगेपछि अनि पाँचौँ चरणमा चाहिँ एकै बजेट तथा कार्यक्रम तर्जुमा भन्ने हुन्छ, जसमा चाहिँ विषयगत समितिहरूमा छलफल गरेर जस विषयगत समितिहरूमध्ये पनि तपाईँको चाहिँ पाँचवटा विषय समितिहरू, एउटा आर्थिक समिति जुन अन्तर्गत कृषि तपाईँकोदेखि चाहिँ पशु लगायतका तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ समितिहरू पर्ने कुरा हुन्छ। जसमा तपाईँको चाहिँ पूर्वाधार समिति, पूर्वाधार समिति अन्तर्गत तपाईँ जुन बाटोघाटोदेखि निर्माण कुरा भयो, त्यसै गरी तपाईँको चाहिँ सामाजिक समिति शिक्षा स्वास्थ्यको फाटोहरूको कामहरू गर्ने कुरा भयो। त्यसपछि चौथोमा हामीले तपाईँ वन वातावरण विपदहरूको कुराहरू भए चौथो समितिमा, त्यसै गरी तपाईँको चाहिँ पाँचौँमा सुशासनदेखि स्वास्थ्यको क्षमता विकासको कुराहरू हुन्छन्। यी पाँचवटा चरणहरूमा यो सातवटा चरणलाई चाहिँ हामीले के भने पाँचवटा विशेष समितिमा बजेट निर्माणको पाँच छवटा चरणमा सँगै बसेर छलफल गरिन्छ। उहाँहरूसँग विशेष समितिमा तपाईँ वडाबाट आएका त प्राथमिक भएर आएका योजनाहरूलाई चाहिँ कुन कुन समितिभित्रबाट त्यसलाई चाहिँ योजनाहरू कुन कुन समिति पर्छन् आएका योजनाहरू चाहिँ कुन कुन समितिको डोरबाट लिएर जाने भन्ने बाटोमा तपाईँ विशेष समितिमा छलफल गर्ने कुरा र तपाईँको चाहिँ बजेटको कार्यक्रम तर्जुमा गर्ने कुरा चाहिँ तपाईँ पाँचौँ चरणमा हुन्छ भने छैटौँ चरणमा चाहिँ कार्यपालिकाबाट त्यो बजेटको जुन सीमा निर्धारण अन्तर्गत बजेटको विषयगत समितिबाट आएका अनुसारको चाहिँ बजेटको चाहिँ तपाईँको चाहिँ कुल तपाईँको एउटा भोल्युमलाई बजेटको एउटा त्यो कुन आकारलाई चाहिँ पास गर्ने कुरा चाहिँ तपाईँ कार्यपालिकाले गरेपछि त्यसलाई के हामीले कम्ती पनि पाँच गते असारसम्म भन्छौँ, पाँच गतेदेखि दस गते असारसम्म त्यसलाई पास गरे पछाडि त्यसपछि नगरसभामा पेस गर्ने जुन तपाईँ हाम्रो नगरसभा असारको दस गतिसम्म छ, पेस गरेपछि असार मसान्तसम्म त्यसलाई पास गर्ने र साउनको पन्ध्र गतिसम्म तपाईँको चाहिँ रातो किताब प्रकाशन गर्ने भन्ने बजेटको लगभग सातवटा चरण हुन्छन्। यो चरणमा चाहिँ हाममध्ये हामी अहिले तपाईँको चाहिँ वडा चौथो चरणमा प्रवेश गरेको छौँ। तेस्रो र चौथो चरणभित्रै हामी किनकि तेस्रो र चौथो चरणभित्रै हामी अहिले चाहिँ हिँडिरहेका छौँ। नगरपालिकासँग आन्तरिक स्रोत त त्यही छैन होइन, कसरी व्यवस्थापन हुन्छ बजेट? यहाँ त्यति उद्योग पनि छैन, कारखाना पनि छैन, यहाँ कति बालुवाका कुरा होइन, ढुङ्गाका कुराहरू रायसो पनि उठ्ने थियो, तर कम छ नि नीलकण्ठको अरू पालिकाहरूको तुलनामा। तपाईँले भन्नुभएको जस्तै नीलकण्ठको हकमा हामीले जस्तै कतिपय पालिकाले जित्छ त नीलकण्ठ नगरपालिकालाई होइन अरू पालिकाले, किनकि हामीसँग तपाईँले भने जस्तै किनकि केही जस्तै आफू खोलाका वारीका भागहरू जस्तै टारेबिसदेखि कतिपय ठाउँमा प्राकृतिक स्रोत साधनहरू छन् तर त्यसलाई पटक पटक तपाईँको चाहिँ अब टेन्डर गर्दा पनि त्यो टेन्डर भएर तपाईँको चाहिँ हामी त्यहाँबाट राष्ट्र प्राप्त हुने बाटो भइरहेको छैन होइन। जस्तै थपल खोलाका केही ठाउँबाट तपाईँ थोरै तपाईँको चाहिँ एउटा आई गरेर चाहिँ निकालेको ग्राभलबाट थोरै राष्ट्र प्राप्त हुने कुरा एउटा सामान्य छ। त्योभन्दा बाहेक तपाईँको चाहिँ अन्य त जनताले विभिन्न व्यवसाय गरे बापत र विभिन्न के तपाईँको चाहिँ घर जग्गा करहरूदेखि चाहिँ सम्पत्ति एकीकृत सम्पत्ति करहरूबाट चाहिँ के प्राप्त हुने राजस्वले नै तपाईँको त्यो भने आन्तरिक रूपमा लगभग हाम्रो यसपालि तिन करोड अहिलेको चालुमा हाम्रो 3 करोड थियो, तपाईँ 6 करोडमध्ये 3 करोड चाहिँ हामीले किनदेखि लगभग अनुमानित राजस्व तपाईँ उठाउन उठेको छ भनेदेखि अहिले वर्ष चाहिँ किनदेखि जुन देशको तपाईँ आर्थिक अवस्थाहरूलाई हेरेर मद्दत गर्दै अब अनुमानित राजस्व प्रक्षेपण चाहिँ हामीले 5 करोड जति गरेका छौँ। त्यो घट्छ जस्तो तपाईँ एउटा युवा नेतृत्व हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र राजनीतिमा लामो समयदेखि लागिरहनु भएको, उमेर कम भए पनि लामो अनुभव छ। अब नागरिकहरूले तपाईँप्रति धेरै अपेक्षा पनि छ किनकि केही हुन्छ केही गर्छन् भनेर पनि उहाँहरूको आशा छ। अब हामीले बजेट ल्याउँदाखेरि टुक्री टाक्रे भन्दाखेरि पनि 5 वर्षमा ठ्याक्कै देखिने गरी होइन यो मेरो पालामा यो भयो त्यो भयो यसरी भयो भन्ने खालको बजेट ल्याउन सकिन्छ कि सकिँदैन? यो चाहिँ स्थानीय सरकार हो होइन, त्यसरी स्थानीय सरकार भएको हिसाबले तपाईँको चाहिँ जस्तै कुनै टोलमा सामान्य तपाईँको एउटा चाहिँ हिँड्ने बाटो सिँढी निर्माण छ पैदल मार्ग त्यसलाई तपाईँको चाहिँ 1 लाख भयो भने पुग्छ हेर्नुहोस् है त, भनेपछि अब त्यसलाई चाहिँ के अरे हामीले ठोस देखाउने काम भनेर त्यसलाई के अरे व्यवस्था गऱ्यो भनेदेखि जनताको सामान्य कुराहरू कहीँ तपाईँ इन्टेक मर्मत होला त्यसलाई 50,000-60,000 पनि पर्न सक्छ होइन। हिजो जस्तो तपाईँको एउटा सामुदायिक एउटा सेवाको सामाजिक भागको चाहिँ अहिले किनदेखि कम हुँदै गएको छ, यस्तैमा के भन्दा जे पनि अब सरकारले गर्छ वडाले गर्छन् हामीसँग यत्रो स्थानीय सरकार छ भन्ने बाटोमा हेर्दा त्यो कोणबाट हेर्दा चाहिँ मलाई लाग्छ हामीले तपाईँको चाहिँ देखिने ठोस कामहरूदेखि ठुला आयोजनाहरू चाहिँ
तपाईँको चाहिँ स्थानीय सरकारबाट त्यो केही त पर्छन् होइन, जस्तै हामीले राखेका तपाईँ हरेक वडामा तपाईँ कालो पत्री पुर्याउने कुराहरू, कालो पत्री सडकहरू पुर्याउने कुराहरू, सबै घरमा धारो गरे एक घर एक धारो जुन शुद्ध खानेपानी सेतको धारो पुर्याउने कुराहरू, यो त हाम्रो एकदम त्यो के अरे त्यो एउटा बजेटको कार्यक्रमको पार्टी त्यो पर्छन् है। र पनि के भन्दा फेरि त्यस्ता त्यस्तै साना साना योजना जुन मैले तपाईँलाई भने, ए तपाईँ जस्तै अब 2 लाखको खेल मैदानहरू हुनसक्ला युवाहरूलाई तपाईँ मोटिभेट गर्ने विभिन्न खाले तपाईँ चाहिँ के भनेदेखि कार्यक्रमहरू गर्दाखेरि फेरि स्थानीय सरकार भाले वडाबाट आउने योजनाहरू त्यो त्यसरी आउँदा पनि हामीले त्यसलाई चाहिँ के भनेदेखि फेरि मिनिमाइज गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्था गर्ने त्यो चाहिँ फेरि के भनेदेखि त्यो त्यसलाई हामीले प्राथमिकता दिनैपर्छ फेरि होइन। जनताको गुनासो, जनताको समस्या, जनताको साना साना कुराहरूलाई पनि के भनेदेखि हामीले सम्बोधन गर्नुपर्ने भयो स्थानीय सरकार भाले। यसले के भने ठुला आयोजना देख्ने कामहरू भने ठुला आयोजना मात्रै होइन, त्यसको निमित्त मलाई लाग्छ हामीसँग 3 सरकार छ, जुन 3 सरकारमध्ये चाहिँ प्रदेश सरकारले पनि ठुलो आकारमा बजेटहरू चलाइरहेको छ, त्यो प्रदेश सरकारसँग समन्वय गरेर सङ्घीय सरकारसँग समन्वय गरेर ठुला आयोजनाहरू हामीले पनि त्यसलाई के भन्छ जस्तै के भनेदेखि समपूरक योजना आयोजन गरे तपाईँ समपूरक योजनाहरूमा त्यसै विभिन्न तपाईँको चाहिँ के भनेदेखि विशेष अनुदानहरूको पाटोमा के अरे तपाईँको चाहिँ प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर त्यो ठुला आयोजनाहरूलाई नगरपालिका नै भूमिकासहित नगरपालिका पनि केही लगानीसहित तपाईँको चाहिँ गर्ने कुरामा जोड गर्ने कुरा त्यो विशेष गरी प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर गर्ने कुरामा जोड गर्ने कुरा भयो। र के भनेदेखि स्थानीय स्तरमा भएका साना साना योजनाहरूलाई पनि हामीले तपाईँको चाहिँ सम्बोधन गरेर जाने कुरा नै उचित हुन्छ जस्तो लाग्छ मलाई अहिलेसम्म अनुभव हेर्दाखेरि। जस्तो यहाँले चाहिँ एउटा अठोट चुनाव अगाडिको अठोट चाहिँ चुनाव निर्वाचित भइसके पछाडि केही समयमा पुरा गर्नुभयो भनेको बहुप्राविधिक शिक्षालयको कुरा थियो। यहाँले मन्त्रालय मन्त्री को को भेट्नुपर्ने हो त्यो बेलामा अनवरत रूपमा यति दुःख गर्नुभयो, सक्सेस भयो, आज तपाईँको त्यसको जस तपाईँले पाउनु भएको छ, नागरिक त्यसो भइरहेको छ। नागरिकले के भन्नुहुन्छ, धन्यवाद छ तपाईँलाई चाहिँ। जस्तो अरू कुरा तपाईँ चाहिँ राम्रो तपाईँको पहुँच पनि छ प्रदेशमा भनौँ या चाहिँ केन्द्र सरकारमा भनौँ, राजनीति हिसाबले पनि केही मिल्ने अवस्था छ। कतिको चाहिँ अब तपाईँको यो नीलकण्ठ नगरपालिकामा बजेट ल्याउनको लागि, कार्यक्रम ल्याउनको लागि, योजना बाँड्नको लागि चाहिँ कतिको दौडदेप छ यहाँ? होइन, अब कतिपय कुरा चाहिँ जस्तै हाम्रो सिस्टममा के भइदियो भनेदेखि यो चाहिँ सिस्टमले गर्नुपर्छ भन्ने पाटो हामी यो जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्थामा चाहिँ एउटा व्यक्ति दौडेर एउटा तपाईँको चाहिँ मैले गरेको कसैलाई चिन्जानको आधारमा म कसै कुनै पार्टीको अमुक पार्टीको नेताको कार्यकर्ताको नजिक भएको नाताले यो पाटोबाट हामीले के भनेदेखि हामीले सोचेको व्यवस्था यस्तो होइन होइन। तपाईँ हामीले सोचेको जुन ढङ्गले हामीले के भनेदेखि लड्यौँ, हामी किन हाम्रो विश्वविद्यालय छोडेर हामी किन आन्दोलनदेखि एउटा समाजलाईदेखि नेपालको नेपाली समृद्धिको लागि देशको विकास आर्थिक सामाजिक रूपान्तरणको निम्ति जुन ढङ्गले हामी लड्यौँ त्यसले गरी हामीले सोचेको व्यवस्था यस्तो चाहिँ होइन होइन। जुन ढङ्गले तपाईँको चाहिँ व्यक्तिगत चिन्जान पहुँच र तपाईँको चाहिँ के अरे कार्यकर्ता नेता भएको हिसाब रिलेसनको हिसाबले मात्रै बजेट केन्द्रित गर्ने भन्ने पाटो होइन। र पनि किन हाम्रो के भनेदेखि अहिलेसम्मको माथिदेखिको ट्रेन्ड हेर्दाखेरि त्यो पनि तपाईँले भन्नुभएको कुरा पनि केही मात्रामा के भनेदेखि चाहिँ त्यो सत्य देखिन्छ। र पनि के भनेदेखि हामीले के भनेदेखि यसपालि अलिक सिस्टममा प्रदेश सरकार पनि अलिक सिस्टममा आउनु लाग्यो जस्तो उहाँले किन अस्तिको प्रदेशको तपाईँ नीति तथा योजना आयोगले आएर तपाईँको हाम्रो के भनेदेखि लगभग यो बागमती प्रदेश सबै पालिकाहरूसँग उहाँले सुझाव माग्नु त्योमध्ये धादिङमा पनि आएर उहाँले सुझाव सङ्कलन गर्नुभयो। र के भने हरेक पालिकाहरूबाट 5-5 महत्त्वपूर्ण योजनाहरूलाई सिफारिस गर्नुहोस् भने भन्नुभयो। त्यो भने मतलब के भने उहाँले के अरे चाहिँ एउटा सिस्टममा जानुपर्छ भन्ने बाटो गर्नुभयो। त्यसरी तपाईँको चाहिँ गर्दाखेरि चाहिँ हाम्रै नीलकण्ठ नगरपालिकाबाट 5 महत्त्वपूर्ण योजनाहरू हामीले सिफारिस गर्ने काम हामी सल्लाह गरेन नगरपालिका प्रमुख थियौँ त्यो बेला अस्ट्रेलिया हुनुहुन्थ्यो र पनि उहाँसँग पनि हामीले किनदेखि होइन एउटा के अरे सामाजिक सञ्जालबाट उहाँसँग सल्लाह गऱ्यौँ र हाम्रो नगरपालिका उपलब्ध टिममा सल्लाह गरेर नगरपालिकाको 5 योजनाहरूलाई हामीले सिफारिस गर्ने कुन कुन योजना सिफारिस गर्नुभयो? त्यसमा सिफारिस गर्ने क्रममा चाहिँ विशेष गरी तपाईँको चाहिँ नीलकण्ठ नगरपालिकाको चक्रपथ निर्माण कुरा प्राथमिकता राखेर हामीले 1 गऱ्यौँ। त्यसरी 2 चाहिँ नीलकण्ठ नगरपालिकामा अहिले तपाईँको चाहिँ सबभन्दा बढी विपद र तपाईँको चाहिँ सबभन्दा बढी तपाईँको चाहिँ अलिकति समस्या बनाउने 2 खोलाहरू छन्। त्योमध्ये तपाईँको चाहिँ भलै 3 खोला पनि जोड्न सकिन्छ, जस्तै यता तपाईँको भनेदेखि आँसी खोलालाई जोड्न सकिन्छ। र पनि के भन्छ 2 खोलामध्ये तपाईँको चाहिँ गत वर्षको जुन एउटा पहिरोदेखि बाढीहरू हेर्दाखेरि विपद निम्त्याउने खोला हेर्दाखेरि तपाईँको चाहिँ अरुण खोलाको कुरा भयो, त्यसरी थपल खोलाको कुरा भयो र तपाईँको चाहिँ आँसी खोला पनि त्यहाँ जोड्यो भनेदेखि 3 खोलालाई हामीले किन सफा बनाउने कुरा 3 खोलालाई तपाईँको भनेदेखि चाहिँ एउटा त्यसलाई संरक्षणसहितको तपाईँको चाहिँ जलाधार कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने पाटोमा हामीले जलाधार संरक्षण कार्यक्रम के भने तपाईँ चाहिँ सञ्चालन गर्ने र त्यसमा तपाईँको चाहिँ कोरिडोरसहितको जुन 4 र 3 हुँदै तपाईँ कोरिडोरसहितको एउटा जलाधार संरक्षण गर्ने कार्यक्रम भनेर हामीले त्यसमा माग गऱ्यौँ, जसले गर्दाखेरि के हुन्छ भने यहाँको तपाईँको चाहिँ जुन अहिले आएको विपदहरूदेखि विभिन्न तपाईँको चाहिँ एउटा चाहिँ विपदलाई न्यूनीकरण गर्ने र जलाधार संरक्षण कार्यक्रमलाई हामीले प्राथमिकता राखेर गऱ्यौँ 2 नम्बरमा।
तेस्रो नम्बरमा हामी अहिले किसानहरूलाई उत्पादन मैत्री बनाउने निमित्त, उद्यमी बनाउने निमित्त, व्यवसाय बनाउने निमित्त हामीले जुन ढङ्गले सोचिरहेछौँ, लगानी गर्न प्रयत्न गरिरहेछौँ, प्रदेश सरकारलाई पनि अनुरोध गरिरहेछौँ, यही अन्तर्गत हामीले के भनेदेखि उहाँहरूलाई उत्पादन गरेका व्यवसाय तपाईँको चाहिँ कृषि जन्य सामग्रीहरूको तपाईँको चाहिँ बजारको समस्या छ, त्यसले गर्दा हामीले के भनेदेखि उहाँहरूलाई एउटा ओडादेखि तपाईँ धादिङबिचसम्म तपाईँको चाहिँ कृषि जन्य सामग्रीहरूको सङ्कलन गर्ने कृषि उपज सङ्कलन केन्द्र वडा हुँदै धादिङ विषयमा पनि राख्ने, नगरपालिकाको जुन तपाईँको जुन तपाईँको धादिङ विषयमा पनि राख्ने र त्यसलाई तपाईँको चाहिँ फेरि के भनेदेखि त्यसलाई सङ्कलन गरेर मात्रै भएन, त्यसलाई कोलेस्ट्रो गर्नको लागि चाहिँ एउटा चिसाङ केन्द्रको रूपमा हामीले तपाईँको त्यसलाई चाहिँ तेस्रो प्राथमिकतामा राख्यौँ। त्यसै गरी धादिङ विशेष सुनगार फुस्टार्ड सडक अन्तर्गत तपाईँ धादिङ सुनगार बजार हुँदै भैरव मन्दिरदेखि फेरि फुस्टार्ड जाने सडकलाई हामीले तपाईँको चाहिँ त्यसरी जोडेर फेरि कालेपत्र जुन अहिले भइरहेको छ प्रदेश सरकार नगरपालिका र सङ्घीय सरकारको सहयोगमा जुन अहिले अहिले तपाईँको हामीले केही जुन कालोपत्र अगाडि बढिरहेको छ बाटोमा त्यसलाई फेरि थप गर्दै लैजाने भन्ने बाटोमा पनि हामीले चौथोमा गऱ्यौँ। यसरी तपाईँको चार पाँचवटा जति योजनामा हामी त प्राथमिकता साथ तपाईँ अगाडि बढाउने काम, जस्तै अब नीलकण्ठेश्वर पार्कको कुरा छ, यो पनि तपाईँको चाहिँ यी पाँचवटा योजनालाई प्रदेशकै पैसा त हो, प्रदेश सरकारले काम गरिरहेको छ त्यसलाई पनि नियन्त्रण दिने भन्ने बाटोमा हामीले अगाडि बढ्दाखेरि लगभग पाँचवटा यसरी गऱ्यौँ। त्यसैले हामीले यही प्रदेशलाई र त्यो भन्दा बाहेक तपाईँलाई नै जो भन्नुभयो के अरे व्यक्तिगत हिसाबले पनि र पनि किनदेखि नेतृत्वलाई किनदेखि जुन उहाँको प्रदेश संसद हुनुहुन्छ हामीसँग, त्यही प्रदेशका तपाईँको आदरणीय मुख्यमन्त्रीजी हुनुहुन्छ, त्यही विभिन्न तपाईँको नेतृत्वजीहरू हुनुहुन्छ, हामीले नगरपालिकामा पनि छलफल गरेका छौँ केही उडादेश्यहरूसँग उहाँहरूको किनदेखि समस्याहरूलाई त्यही उहाँहरूको मागहरू चाहिँ प्रदेशबाट चाहिँ हामीले यो के गर्न सकिन्छ भन्ने पाटोबाट त्यसरी नगरपालिका प्रमुखजीसँग पनि छलफल भएको छ। हामी किनदेखि चाहिँ प्रदेश सरकारले नगरपालिका गर्नुपर्ने विकासका यी कामहरू जुन तपाईँको चाहिँ देखिने काम तपाईँले भन्नुभयो ठोस रूपमा देखिने कामहरू कम्ती भने 50 लाख, 1 करोड, 2 करोड, 5 करोडदेखि भन्दा अझ कति सकिन्छ नगरपालिकामा देखिने कामहरू गर्नका निमित्त चाहिँ हामीले के भन्दा केही योजनाहरूलाई नोट गर्ने, केही जनाहरू तपाईँ चाहिँ अनि सकेसम्म संयुक्त रूपमा गएर भने पनि प्रदेशका विभिन्न तपाईँको चाहिँ मन्त्रालयहरूमा विभिन्न विशेष गरी मुख्यमन्त्रीज्यूलाई हामीले अनुरोध गर्ने भन्ने बाटो पनि सल्लाह भएको छ। मलाई लाग्छ हामी छिट्टै प्रदेश सरकारलाई त्यो किनदेखिमा हामी जान्छौँ र त्यो हाम्रा निकट नगरपालिकाको प्राथमिक योजनाहरू जुन देखिने र गर्नैपर्ने योजनालाई हामीले त्यसरी प्राथमिकता राखेर हामी त्यसलाई सुझाव दिने भन्ने हाम्रो अनुरोध गर्ने सुझाव दिने भन्ने हाम्रो त्यो सल्लाह पनि भइरहेको छ। जस्तो अब अहिलेसम्म गरेका कामको आधारमा हेर्ने हो भने तपाईँ जुन उपप्रमुख उपमेयरमा आइसके पछाडि चाहिँ नीलकण्ठ नगरपालिकाले गरेको कामको आधारमा या आफूले गरेको कामको आधारमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, होइन कतिको चाहिँ मैले यति गरेँ राम्रो गरेँ या ठिक ठिक गरेँ, यसलाई मूल्याङ्कन गर्दा आफैले नागरिकले मूल्याङ्कन गरे त आफ्नो पाटामा छ उहाँले गरिरहनु भएको छ, तर आफू यो ठाउँमा उभिएर बस्दाखेरि होइन यो नीलकण्ठ एफएमबाट यो भनिरहँदाखेरि चाहिँ कति प्रतिशत खुसी कति खुसी हुनुहुन्छ, अब यसो सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? कतिपय अवस्थामा जस्तै जनताको जीवनलाई हामी दौडिरहेछौँ, जस्तै बिहान म तपाईँको यहाँ पुग्दा 7 बज्यो होइन, तपाईँको चाहिँ यसै गरी विभिन्न तपाईँको 7 बजेदेखि म घर पुग्दाखेरि 8, 9 कहिले कहाँ 10 नै बज्छ, यो भने नगरपालिकासँग सम्बन्धित अथवा यहाँको समग्र विकास निर्माणसँग सम्बन्धित यहाँको जनताको गुनासोसँग सम्बन्धित कामका निमित्त नै म व्यस्त हुन्छु भने यसरी हिँड्दै हिँड्दै गर्छौँदेखि यसरी व्यस्तता हुन्छौँ र पनि जनताको कतिपय अवस्थामा तपाईँको चाहिँ त्यहाँका समस्याहरू गुनासाहरू साना साना कुराहरू पनि उहाँलाई छुने गरी गर्न नसक्दा चाहिँ हामीले तपाईँको केही पनि गरेन कि भन्ने अनुभूति पनि हुन्छ है, अथवा यो स्थानीय सरकारले जनताको जीवनसँग छोएन कि हामीले देखेको हामीले सपना त यस्तो होइन नि होइन, वास्तवमा अरू होइन मैले स्थान त त्यो अनुभूति त्यो अनुभूति हुन्छ, तर मलाई फेरि के भने जस्तै म वडावडाका विभिन्न टोलहरूको पनि तपाईँ बाटोहरूमा टोलहरूमा पनि हामी अनुगमनको निमित्त जान्छौँ, जाँदाखेरि मलाई के भनेदेखि जस्तै आजभन्दा तपाईँको चाहिँ म त लगभग 2 दशक जति हामी धादिङबिचमा नै हिँडिरहेछौँ, यही भूगोलमा हिँडिरहेछौँ, हिजो 73 सालसम्म तपाईँको चाहिँ स्थानीय सरकार नहुँदाखेरि जस्तै जिल्ला विकासबाट निर्माण हुने बजेट 10 करोड बजेट 10-20 करोड बजेट बाँडफाँड हुँदाखेरि तपाईँको चाहिँ एउटा टोलमा बजेट पुग्नु लागि त्यो आकाश हुन्थ्यो 3 लाख रुपियाँ आउँदा के किनी आयो भने एउटा अर्को चाहिँ त्यति पार्नको लागि एउटा नेताको तपाईँको चाहिँ तपाईँको चाहिँ पुरै भनेदेखि अब होइन कति धेरै अनुनय विनय गर्नुपर्ने स्थिति थियो, दुःख थियो यो स्थिति थियो भने आज तपाईँको चाहिँ एउटा वडामा करोडौँ करोड बजेट गएर तपाईँको चाहिँ आज वडाका पनि टोल स्तरको योजनाहरू तपाईँको चाहिँ टोल स्तरको सडकहरू ग्राभल भएका छन्, 24 घन्टा तपाईँको चाहिँ एम्बुलेन्स जान सक्ने भएका छन्, हरेक घरहरूमा धारो पुगेको छ, विद्यालय भवनहरू तपाईँको जुन अगाडि बनेका छन् त्यो एकदम चिटिक्क परेको देख्दै एकदम सुन्दर टाइपको विद्यालय भवन बनेका छन्। यसरी हेर्दाखेरि यो भनेको यो कामको लगभग समय भने जम्मा 6 वर्ष भयो, 6 वर्षमा यति धेरै उपलब्धिहरू देख्दाखेरि मलाई एकदमदेखि र अनि बाँकी तपाईँ अझ अब 4 वर्षमा लाग्छ, अबको 10 वर्षभित्रमा संविधान जारी भएर स्थानीय सरकार बनेको 10 वर्षभित्रमा जनताले तपाईँको चाहिँ भलाइ
के अरे केही त त्यसमा एउटा है बाई प्रोडक्ट समस्याहरू पनि छन् अथवा केही त तपाईँको त्यहाँ विभिन्न कमजोरी पनि होला नि त्यस के अरे समीक्षाको पाटो भयो भने समस्यादेखि कमजोरी पनि त्यो समीक्षाको पाटोलाई त्यसलाई कसरी सुधार्ने भन्ने पाटोमा पनि हामी सँगै छलफल गर्न जरुरी छ त्यसलाई राम्रो कसरी बनाउने भन्ने पाटोमा र पनि के भनेदेखि देखिँदा सरस्वती देखिँदाखेरि चाहिँ फेरि के भनेदेखि स्थानीय सरकारको जुन एउटा संविधानले कल्पना गरेको स्थानीय सरकार र संविधानले कल्पना गरेको स्थानीय सरकार हुन्छ त्यसले गरेको काम कारबाही र विकास निर्माण हेर्दाखेरि मलाई लाग्छ धेरै कुराहरू होइन तपाईँ सन्तुष्ट हुनुहुन्छ धेरै कुराहरू तपाईँ चाहिँ स्थानीय सरकार प्राप्त गरेको छ भने एक वर्षको बिचमा जति पनि काम गऱ्यो त्यसमा एकाध हकले मैले तपाईँलाई भने जनताको भनेदेखि सामान्यभन्दा सामान्य कुराहरू पनि तपाईँको विभिन्न कोणबाट के भनेदेखि चाहिँ सम्बन्धन गर्न नसक्दाखेरि एउटा अर्को तपाईँको चाहिँ हामीले जुन कोणबाट फेरि के भनेदेखि योजनाहरूलाई तपाईँ कार्यान्वयन गर्ने स्पिडमा पुग्छौँ कहिलेकाहीँ कर्मचारीको त्यो कार्यान्वयन गर्ने ट्रेन्डसँग कम्ती पनि त्यो एउटा सोचेर तपाईँको कार्यान्वयनमा लान्छौँ त्यसले तपाईँको चाहिँ कार्यान्वयन गरेर प्रक्रिया मिल्दैन आउँदाखेरि अर्को तपाईँको ढङ्गले तपाईँको चाहिँ उपलब्धिहरू हुँदाखेरि चाहिँ के भनेदेखि कहिलेकाहीँ तपाईँको चाहिँ यो कर्मचारीको कार्यान्वयन गर्ने पाटोसँग पनि तपाईँको चाहिँ अलिकति यो उपलब्धिलाई जुन सोचाइ र तपाईँको चाहिँ कारणको पाटोमा कहिलेकाहीँ अलिक विमिलता हुँदाखेरि चाहिँ कम्ती पनि यो मिल्दैन कि अथवा यसरी हुँदैन कि भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ र पनि के भनेदेखि जति काम गरेका छौँ त्यो चाहिँ केही मात्र बाहेक मलाई लाग्छ सन्तुष्टिकै कामहरू गरेका छौँ जस्तो लाग्छ। तर मैले यो किन प्रश्न गरिरहेको छु भने आज तपाईँ गाउँमा जानुभयो कोही मान्छे भेटियो भनेदेखि यो हुँदै भएन गर्दै गरेन अझै धेरै गर्नुपर्ने हो हुन त अपेक्षा धेरै भयो होला किनकि छिटो समयमा विकास देखिसकेपछि योभन्दा बढी गरिदियोस् भन्ने एउटा नागरिकमा अपेक्षा होला होइन तर जुन गतिमा अगाडि बढेको छ यसले चाहिँ हामी चित्त बुझिरहेको छैन अझै गर्नु पर्थ्यो भन्ने आशयको अभिव्यक्ति आउँछ त्यसले चाहिँ म कसरी यहाँ लिनुहुन्छ त्यो भनाइलाई चाहिँ नभेरे भने हो कि अझै गर्न सकिने ठाउँ भएर तपाईँले नगरे भएर होइन चाहिँ अझै गर्नुपर्थ्यो भने हो कि मैले अपेक्षा बढी भयो नागरिकहरू स्वाभाविक हो किनकि मानवीय के अरे तपाईँ आवश्यकताहरू होइन सामाजिक आवश्यकताहरू त असीमित नै हुन्छन् होइन असीमित आवश्यकताहरू मध्ये हामीले के भन्छ त्यसको पनि प्राथमिकतालाई होइन प्राथमिकतादेखि प्राथमिक आवश्यकतालाई तपाईँको छनौट गरेर नै हामी किनकि जुन बजेटको निर्माणदेखि त्यसलाई कारण चरणमासम्म गइरहेका हुन्छौँ त्यो बारे गर्दाखेरि चाहिँ त्यो विभिन्न असीमित आवश्यकताहरूलाई मा तपाईँको जनता जनप्रतिहरू उहाँहरूको बिचमा गइसके पछाडि त्यो असीमित आवश्यकताहरूको तपाईँको चाहिँ के भनेदेखि संसदमा चाहिँ नेतृत्वलाई हाम्रो जनप्रतिनिधिलाई सुनाउन पाए हुन्थ्यो देखाउन पाए हुन्थ्यो भन्न पाए हुन्थ्यो र के भन्दा चाँडैभन्दा चाँडै सबै आवश्यकता पुरा गर्न पाए हुन्थ्यो भन्ने जनताको अपेक्षा हुने कुरा एकदम स्वाभाविक नै कुरा हो त्यसलाई के हामीले पनि के भनेदेखि मलाई लाग्छ स्थानीय वडादेखि नगरपालिकासम्मका जनप्रतिनिधिले त्यसलाई के भनेदेखि त्यसलाई प्राथमिकरण गरेर विभिन्न तपाईँको चाहिँ प्रदेश अन्तर्गत पनि विभिन्न कार्यालयहरू छन् त्यसमा समन्वय गरेर के भनेदेखि हल गर्ने प्रयत्न गर्नुपर्छ र हल गर्दै जानुपर्छ जनताको विशेष गरी आधारभूत समस्याहरू हल गर्दै जानुपर्छ। हामीले सपना बढी देखायौँ कि भन्ने लाग्यो क्या चुनाव अगाडि हामी यो गर्छौँ किन अहिले धुवा गर्दा बाटो पिच भइदियोस् भन्ने लाग्छ ज्याम्रो गर्दा बाटो पिच भइदियोस् किन हामी यो गर्छौँ किन कर्मिक रूपमा गर्छौँ पानी खुवाउँछौँ भनेको छौँ नागरिकहरू के चुनाव जितेको भोलिपल्टबाट धारा पानी आएन भने हेर्नुहुन्छ हामीले यति वर्षभित्र गर्छौँ यो गर्छौँ बत्ती यसरी आउँछौँ भने अब धैर्यता हुन्थ्यो होला तर उहाँहरू के छ आजै हुनु पऱ्यो भोलि हुनु पऱ्यो भन्ने छ नि त तपाईँले भनेको कुरा एउटा किनकि चुनावको बेलामा जे पनि हुन्छ भन्ने कुरा हामी गर्दैछौँ जे पनि गर्छौँ भन्ने कुरा र छिटै गर्छौँ भन्ने कुरामा जुन खाले एउटा चुनावी एउटा हाम्रो एजेन्डा चुनावको एजेन्डा बनाउँछन् विकास निर्माणमा त्यो कुरा के भनेदेखि अब त्यो पाटोमा गर्दाखेरि पनि तपाईँले भने जस्तो के भनेदेखि यो सपना बढी बाँड्यौँ कि होइन सपना बढी बाँड्दाखेरि नै त्यो नेतृत्वको देखिको यहाँसम्मको समस्या भयो यो चाहिँ के भनेदेखि यो चाहिँ हामीले जनतालाई सही ढङ्गले बुझाउन नै नसकेको कुरा हो होइन जनताले पनि अब जनतालाई सही ढङ्गले बुझाउन सकेन भने त्यसलाई चाहिँ पुलिस आधारमा स्वीकार गर्नुपर्छ किनकि जनतालाई फेरि जनताको चेतनालाई हामीले अपमान गर्न मिल्दैन स्वाभाविक रूपमा नेतृत्वले जुन कुराहरू सिकायो जनताले त्यो कुरा सिक्ने र बुझ्ने कुरा भए त्यसले हामीले किन त्यस्तो जनताको चेतनामाथि अलिकति अपमान र बेमान गरेको कि भन्ने लाग्छ त्यो कुरा चाहिँ। अब उमेरज्यू म केही प्रश्नहरू चाहिँ राख्छु किनकि यो कार्यक्रम यहाँ गरिरहँदाखेरि रामकुमारले प्रश्न सोध्या भए हुन्थ्यो भनेर नागरिकको त्यो अपेक्षा छन् कति कुरा चाहिँ होइन अलिक के कि कसरी सोध्यो भन्ने कुरा नै मान्छेमा आउँछ कहिलेकाहीँ मैले सोधेका प्रश्नप्रति पनि कति नागरिकहरूले मलाई पछि भेटेर भन्नुहुन्छ वास्तवमा म जनताका कुराहरू बोल्छु भन्ने लाग्छ अहिलेसम्म कुनै त्यस्तो चाहिँ छलकपट छैन मैले यहाँनिर सोध्न खोजेको थियो हो कि मैले अब तपाईँ जतिको मान्छे यहाँ आइसके पछाडि हुँदा मैले मेयर साहबको पनि बाइट लिइसकेको छु यहाँ उहाँले भनिसक्नु भएको छ अहिले तत्काल नगरपालिकामा हुँदा हल भइसक्यो होला चरणमा छ झन् यो नीलकण्ठेश्वर पार्कका कुराहरू छन् तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ त्यसै गरी गराएर यहाँ चाहिँ भानु पार्कमा चाहिँ एउटा ट्याङ्की बन्ने प्रक्रियामा छ यो बनिरहेको छ यसो विवादका हिसाबले पनि यहाँको समीक्षागत रूपमा के छ भनाइ मात्रै मैले किन यो यहाँ आइसकेपछि उहाँको पनि त भनाइ राख्दै भए हुन्थ्यो भन्ने कुरा होला होइन के कसरी लिनुहुन्छ त्यसलाई भन्ने मात्रै हो अब कतिले प्रक्रिया पुऱ्याएनन् या चाहिँ त्यहाँ चाहिँ के अरे ठेक्कापट्टा भयो या के भयो उत्खनन भयो भन्ने कुरा पनि छ वास्तवमा यहाँ त अब पर्त चाहिँ नजिक पनि छ गइरहनु भएको होला वास्तवमा बुझिरहनु भएको छ होला जनतालाई त बुझाउनु पऱ्यो नि वास्तवमा के भयो भने यो
दुईवटा महत्त्वपूर्ण कुरा जुन पछिल्लो पनि अलिकति विवाद र जनताको बिचमा अब गएका विषयवस्तुहरू हुन्, विशेष गरी नीलकण्ठेश्वर पार्क र भानु पार्कको विषयमा. नीलकण्ठेश्वर पार्क चाहिँ प्रदेशको योजनाबाट जुन कार्यान्वयन बाटोमा नगरपालिकाको पनि केही बजेटहरू जोडिएको छ. यसलाई चाहिँ जस्तै मेरो बुझाइमा चाहिँ त्यसको जे संरचना छ वनसँग समन्वय गरेर र त्यसलाई किनभने जुन इस्टिमेट जुन तपाईँको चाहिँ डिपिआर जुन तपाईँको चाहिँ योजनाको तपाईँको चाहिँ काम गर्ने उद्देश्य र लक्ष्य त्यहीभित्र रहेर काम गर्ने गरी जिल्ला वन कार्यालयसँग पनि समन्वय गरेर यो पार्क अगाडि बढ्ने कुरा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ. त्यो काम भइरहेको छ, त्यो काम भइरहेको छ. त्यसरी समन्वय गर्ने, त्यसलाई कागजी प्रक्रिया पुर्याउने र किनभनेदेखि त्यसलाई किनभनेदेखि त्यहाँभित्र गलत हुन नदिने, किनकि एउटा विकासमालको कुरालाई पनि किनभनेदेखि स्वाभाविक रूपमा कतिपय पार्कहरू बन्ने कुरा त वनसँगै नजिक जोडेरै होइन त्यो बन्ने कुरा हुन्छ. जसरी त्यो पनि एउटा वन बुट्यानहरू भएकादेखि पुरानो एउटा वनको हिसाबले त्यही त्यहीभित्र रहेर तपाईँको त्यसैलाई त्यसको जुन एउटा कुन चाहिँ वनको प्रकृतिलाई असर नगर्ने गरी त्यहीभित्र तपाईँको चाहिँ त्यहाँको ढुङ्गाहरू, त्यहाँको तपाईँको चट्टानहरू, त्यहाँको तपाईँको चाहिँ विभिन्न कुरालाई रुख बिरुवाहरूलाई असर नगर्ने गरी त्यसैलाई नै तपाईँ सजावट गरेर एउटा पार्क बनाउने कुरामा तपाईँको चाहिँ जुन प्रकृतिले डिपायर भएको थियो त्यही प्रकृतिलाई माटी गरेर किन अगाडि बढ्नुपर्छ भन्ने पाटोमा थियो र केही बिचमा केही समस्याहरू पैदा भए त्यसलाई मलाई लाग्छ नागरिकबाट गुनासो आउने बित्तिकै अथवा हामीले पनि त्यसलाई के भन्दा प्राविधिक आधारमा हेऱ्यौँ र तपाईँ त्यसलाई स्थिति गर्ने कामहरू भएका छन्. अब त्यो प्रक्रिया मलाई लाग्छ के भन्दा त्यसलाई त्यो समर केही हदसम्म छानबिन गरेर त्यसलाई सच्याउनु पर्ने कामहरूलाई सच्याउँदै किनभनेदेखि फेरि जिल्ला वन कार्यालयसँग आपसी समन्वय गर्दै यो प्रक्रिया अगाडि बढ्छ भन्ने मलाई लाग्छ. त्यही गरी यो भानु पार्कको हकमा किनभनेदेखि अब नीलकण्ठ नगरपालिकाको अब केन्द्रबिन्दु धादिङ बेसीमा भएका हजारौँ एकदम घरधुरी खाने पानीको प्रमुख स्रोतको व्यवस्थापन गर्ने कुरामा हामीलाई पाटोमा चाहिँ अब उपयुक्त ठाउँहरूमा चाहिँ कहाँ भन्दाखेरि त्यो भानु पार्क पनि तपाईँको त्यसको संरक्षण र त्यसको चाहिँ व्यवस्थापनको अभावले जुन अहिले तपाईँको पार्क थियो त्यसलाई संरक्षण र व्यवस्थापनसहित नीलकण्ठ नगरपालिका आफै पहल पनि गरिएको छ. यो पहलका निम्त के भने अस्ति भएर पनि अलिकति कुरा परे भएको थियो केही त्यसलाई छिटोभन्दा छिटो पहल गर्ने व्यवस्थापन गर्ने र त्यसरी संरक्षण गर्ने भन्ने पाटोमा बजेटको पनि डबल हामीले चाहिँ डबल एउटा चाहिँ स्रोत जुटाउने काम पनि हामीले गरिरहेका छौँ र गर्ने कुरा निश्चित भएको छ. त्यसमा गलत प्रक्रिया गलत नियतवश भाव होइन भनेपछि चाहिँ अब त्यसलाई किनभनेदेखि अब एउटा बाटो अब त्यो प्राविधिक हिसाबले जुन बाटोमा हामीले किन शिलान्यास गऱ्यौँ त्यो बाटोमा चाहिँ प्राविधिक हिसाबले अलिकति त्योभन्दा अलि अझै उपयुक्त भए ठाउँ भए हुन्थ्यो भन्ने बाटोमा चाहिँ लगभग त्यसको चाहिँ त्यसको प्राविधिक तपाईँको आधारहरूलाई ठेकेर होइन समस्या नीतिगत कुराहरू पनि र प्राविधिक आधार पनि ठेकेर तपाईँको चाहिँ जुन ठेकाको काम गर्ने प्राविधिक तपाईँ आधारहरू टेक्दाखेरि चाहिँ कुन कुन ठाउँमा उपयुक्त हुन सक्थ्यो भन्ने पाटोमा चाहिँ त्योभन्दा अझै उपयुक्त ठाउँ भनेको चाहिँ त्यो अलिकति हाइटका हिसाबले पनि समर हिसाबले पनि त्यो अलिकति पुस्तक बजारमा पानी पुर्याउनको लागि त्यहाँ बनाउनु पर्यो त्यो सदनीयत साथ होइन एउटा सदनीयत साथ नै तपाईँको चाहिँ भानुपालकै जिम्मेवार के अरे व्यक्तित्वहरूसँग छलफल गरेर त्यसलाई किनभनेदेखि त्यहाँ त्यो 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 ठाउँमा किन कारण फर्किया अगाडि बढेको हो. केही समयमा किनभनेदेखि अलि ठुलो घेरामा छलफल भइदिया हुन्थ्यो. यो सार्वजनिक पार्क हो, सार्वजनिक पार्क हो, यसको निम्ति यसलाई किन बिग्रिन दिनु भएन अनि त्यो सकारात्मक कुरा लिनुपर्छ. किन स्थानीय सरकारले जनताको गुनासो सरकारवाला पक्षहरूले किन राख्ने एउटा कुनै प्रश्नहरूलाई उत्तर दिने ठाउँमा भएको स्थानीय सरकार भएको हिसाबले पनि किनभनेदेखि जुन वर्षौँदेखि आएको त्यो पार्कलाई यसको के भन्छ पार्कको आकारमा पार्कको तपाईँको चाहिँ यसको हो एकदम के भने बिगार्नु हुँदैन भन्ने पाटोमा चाहिँ जुन ढङ्गले प्रश्नहरूदेखि सुझावहरू आए त्यसलाई एउटा सकारात्मक रूपमा लिँदै त्यसको के भनेदेखि खानेपानी पनि फेरि हाम्रो आधारभूत आवश्यकता र धादिङ विषयमा व्यवस्था गर्नुपर्ने मुख्य के भने एउटा दायित्व जिम्मेवारी होइन र यो सो नीलकण्ठ पार्कको कुरा कोही धादिङ बेसी आएर कहाँ जाँदाखेरि भन्दाखेरि कमसे कम हाम्रो यो ठाउँ भने देखाउने ठाउँ पनि हो. तर हामीले प्राकृतिक कुराहरूलाई चाहिँ के हो मास्न त भएन नि त, एकदम एकदम जोगाउनु नि पर्यो, ऐतिहासिक कुराहरूलाई राख्नु नि पर्यो. त्यसका निमित्त के भन्दाखेरि त्यसका निमित्त चाहिँ के भन्दा कहिलेकाहीँ सरकार अन्ध हुनसक्छ अनि सरकार तपाईँको चाहिँ ले पक्षपात गर्न सक्छ, स्वार्थ सरकार स्वार्थमा कति कहीँ डुब्न सक्छ. त्यो बाटोमा चाहिँ जुन नागरिकहरूको जुन खबरदारी छ त्यो स्वाभाविक रूपमा नियमित रूपमा के सञ्चार माध्यमहरू नागरिक समाजहरू आम रूपमा जनताले त्यसको खबरदारी गर्नुपर्ने जुन खबरदारी गर्ने जुन एउटा बाटो हो त्यो बाटो हुने एकदम त्यसलाई सकारात्मक लिँदै भएका कमजोरीलाई सच्याउँदै फेरि मिलेर समाजलाई रूपान्तरण गर्ने कुरा सामाजिक विकास गर्ने कुरा भौतिक विकास गर्ने कुरा फेरि मिलेर जाने कुरामा नै त्यसले एउटा सही निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लाग्छ. अहिले जे जति कुरा आएको छ यसलाई हामीले सकारात्मक लिँदै समर त्यो पक्षसँग समन्वय गर्दै यसलाई सही ढङ्गले जस्तै त्यो हुने के भने अनियमितता कुराहरू छन् भनेदेखि त्यसलाई के भनेदेखि त्यसलाई प्रश्न उठाउने जनतामा लिएर जाने कुरा भएका गलत कुरालाई तपाईँको चाहिँ जनतामा के भने प्रश्न पारिदिने कुरा त आम सञ्चार माध्यमको जो भएका छन् पनि लिएर जाने कुरामा त सबैले सकारात्मक लिनुपर्छ.
एकदम र गलत भएको छ भने त्यसलाई करेक्सन गर्ने कुरा चाहिँ जो त्यो ठाउँमा बसेका छन् जस्तै स्थानीय सरकारले भित्रबाट कमजोरी भएको छन् भने प्रदेश सरकारभित्रबाट कमजोरी भएको छन् भने कारण गर्ने तपाईँ कर्मचारीबाट कमजोरी भएको छ भने त्यसलाई फेरि सुधारका निमित्त तपाईँ हामीले के भन्दा जोड गर्नुपर्छ र त्यो सुधार्ने पक्कै पनि प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब अलिकति अनुगमनका कुराहरू लिएर तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन, विशेष गरी चाहिँ यसलाई चाहिँ कसरी चाहिँ भइरहेका छ। अब अनुगमनमा चाहिँ अलिकति भन्न कम्प्रोमाइज गर्ने गरेको पनि अन्य ठाउँमा सुनिन्छ, यतिको भए ठिक छ भन्ने हिसाबले वास्तवमा यहाँको कस्तो चलिया छ यो अनुगमनका कुरा? अनुगमनको कुरा म चाहिँ आएदेखि मैले भनेको छु जस्तै निलकण्ठ नगरपालिका समग्र रूपमा तपाईँको चाहिँ सेन्सिटिभ नगरपालिका हो, विकास निर्माण चाहिँ त्यो कार्यान्वयनको पक्षमा जाँदाखेरि यहाँ धेरै विषयवस्तुहरू तपाईँको चाहिँ के भनेदेखि आर्थिक रूपमा विगत पनि अनियमितता भयो भन्ने क्वेसन छ, कतिपय पटक पटक अख्तियारमा परिएका पनि विषयवस्तु छन्। त्यसले गर्दाखेरि हामीले के भन्दाखेरि जनताको जीवनमा लाई छुने खाले कार्यक्रमहरू बनाइरहँदा जनताको तपाईँ समग्र विकास निर्माणको चाहना पुरा गरिरहँदाखेरि चाहिँ योभित्र उठ्ने आर्थिक अपार दिशा कुरा पनि सँगसँगै जोडिन्छ भने यसलाई के भने हामीले खुला र स्पष्ट ढङ्गले जनतालाई प्रश्न पार्नुपर्छ। त्यो भएर मैले प्राविधिकहरूलाई कुनै हरेक तपाईँको उपभोक्ता समितिहरूसँग काम गर्ने सवालमा एक नम्बर एक कतिपय वडामा अहिले पनि हुनसके कतिपय वडामा त्यसलाई किन प्र्याक्टिकल रूपमा कतिपय गर्नुमा योजनाको चाहिँ तपाईँको चाहिँ उपभोक्ता समिति बन्दादेखि नै आम जनतालाई त्यो के भने सूचना गर्ने, आम जनताको त्यो उपभोक्ताहरू बिचबाट उपभोक्ता समितिहरू गठन गर्ने र त्यसबाट त्यसको लागतमा तपाईँ जनसभ्यता कुरा छ कतै पनि 10-15% जनसभ्यता कुरालाई त्यसमा लागत तपाईँ जनसंविधान कहाँ जोड्न सकिन्छ भन्ने बाटो जनतालाई उत्साहित बनाउने अनि जनताले के भने आफ्नो योजना यो प्राथमिकता गर्नैपर्छ भन्ने त मलाई लाग्छ धेरै ठाउँ उत्साहित भएर जनताले तपाईँ गरेका पनि छन् गराउने, त्यसबाट के भने त्यसलाई कार्यान्वयन गर्नेमा अनुगमनदेखि तपाईँको त्यहाँ विभिन्न चरणमा जाँदाखेरि जनताले उत्साहित भएर त्यो काम गर्ने वातावरण बनाउने त्यहाँ त्यो भएपछि मलाई लाग्छ त्यहाँ हुने जन अपार दिशा सुरुको चरणदेखि उपभोक्ता समिति बन्दादेखि तपाईँको त्यो पारदर्शी ढङ्गले छलफल गरेर चाहिँ उपधारको बिचमा छलफल गरेर बन्दाखेरि त्यहाँ अपार दिशा हुने अवस्था पनि त्यहीँको त्यहाँ उपधार समितिलाई त्यहाँको चाहिँ उपधारले तपाईँको चाहिँ क्वेसन गर्ने कुरा हो, घेर्ने कुरा हो र उहाँसँग तपाईँको चाहिँ हिसाब किताब साधन गर्ने माग्ने कुरा हो। यसरी गर्दाखेरि तपाईँ पारदर्शी क्वालिटी मा चाहिँ कम्प्रोमाइज हुन्छ एकदम त्यो हुने स्थिति बन्छ, त्यो भइ पनि रहेको छ एका ठाउँ बाहेक र पनि किनभने हामीले किनभने यसपालि फेरि पनि त्यसलाई एक वर्षको समीक्षा जो भयो अनुभव भयो आगामी दिनमा त्यो तपाईँको चाहिँ विशेष गरी तपाईँको त्यो योजनाहरूलाई उपभोक्ता समिति बन्दादेखि हामी बढी चनाखो भएर बढी तपाईँको चाहिँ निगरानी गर्नु पर्यो, उपभोक्ताहरूलाई तपाईँ सुसज्जित गरेर उहाँहरूको सहभागितामा तपाईँ जोड गरेर तपाईँ हामीले किन काम गर्ने प्रक्रियामा एउटा जान्छौँ। अर्को कुरा तपाईँ उपभोक्ता समितिले तपाईँ काम गर्ने सवालमा फेरि किनभने उहाँहरूलाई पनि विभिन्न तपाईँ नगरपालिका विभिन्न कागजपत्रदेखि डकुमेन्ट बाटोमा पनि उहाँहरूले मिसो पाइरहनु त्यसलाई उहाँलाई ओरिएन्टेसन गर्ने कुरामा पनि हामीले ध्यान पुगेको छौँ। फेरि उपभोक्ता समितिले पनि बडो तपाईँ दुःख गरेर अनि 20 लाखको 30 लाखको 40 लाख योजना हुन्छ सबै आफ्नो खल्तीबाट सुर्दै हालेर अन्तिम गर्दाखेरि तपाईँको चाहिँ तपाईँको चाहिँ बेलामा काम गरेर नसक्नु सामान नपाउनु गरेर तपाईँको चाहिँ त्यसले किन उहाँहरूले पैसा नपाउनु समस्या छ यी समग्रमा यो आर्थिक राशिमा तपाईँले किन उपभोक्ता समिति जुन ढङ्गले दुःख गरेर चाहिँ कामहरू गरिरहनु भएको छ त्यो पनि एकदम तपाईँको चाहिँ मलाई चाहिँ हामीले किनदेखि कतै उपभोक्ता समितिलाई दुःख त दिइरहेको छैन भन्ने अनुभूति पनि त्यहाँ हुन्छ होइन यो बाटोमा छ र पनि भएका कामहरूलाई हेर्दाखेरि मैले भनेको छु उपभोक्ता समितिले तपाईँलाई काहीँ कुनै कर्मचारीले कुनै काहीँ कसैले तपाईँको चाहिँ होइन गलत नियत राखेर त भन्छ भने तपाईँले आफ्नो तपाईँलाईको नामदेखि तपाईँको फोन नम्बरदेखि तपाईँको सूचनालाई गोप्य राखिन्छ तर त्यो कुरा चाहिँ मलाई एकदम खुला ढङ्गले दिनुहोस्। मैले हरेक ठाउँमा गएर तपाईँ उता समितिलाई सुशासनमा पारदर्शितामा र सुन्ने भर्चरमा नगरपालिका बाटोमा चाहिँ भन्दै मैले भनेदेखि मैले चाहिँ उपभोक्ता समितिहरूलाई तपाईँले गर्ने उपभोक्ता मार्फत कहीँ काहीँ कसैले केही लाभको कुरा कहिले काहीँ आफ्नो हितको कुरा र काहीँ आफ्नो स्वार्थको कुरा गर्छन् भनेदेखि मलाई तपाईँले भन्नुहोस् तपाईँको नाम तपाईँको चाहिँ समग्र के भनेदेखि गोप्य राखेन यो कुरालाई के भनेदेखि हामीले करेक्सन नगरी कसले गर्ने त्यसैले त्यो भन्ने बाटो मैले के भनेदेखि चाहिँ त्यो कोडबाट र किनभने प्राविधिकदेखि तपाईँ उपभोक्ता समितिसँग आफ्नो ढङ्गले तपाईँ चाहिँ उहाँलाई सचेत गराउने काम नभए कामलाई फेरि किन पुनर् तपाईँको चाहिँ यो यदि यति समयमा यदि सच्याउनुहोस् है तपाईँ यदि पुगेन भन्ने बाटो प्राविधिक इस्टिमेट आधारमा तपाईँ यदि काम चाहिँ पुगेन भन्ने बाटोमा उहाँलाई तपाईँले फेरि के भन्दा सम्झाउने काम यो ढङ्गले हामीले अनुगमन समिति गरिरहेको छौँ। अनुगमनको बाटोमा हेर्दाखेरि मलाई किनदेखि सकेसम्म तपाईँको सन्तुष्ट हुनुहुन्छ आफूले गरेको काममा कुनै गुनासो नहुने कहिले काहीँ एघार टेक्निकल पार्टमा कहिले काहीँ तपाईँको भनेदेखि यदि चाहिँ किनभनेदेखि अलिक भएन कि भन्ने लाग्छ त्यो पनि सकेसम्म त्यसलाई सुझाव दिएर करेक्सन गर्न खोजौँ र पनि किन मलाई लाग्छ अनुगमन पार्टमा चाहिँ मलाई अझै पनि किन म जनतालाई के भन्छु भनेदेखि तपाईँहरूको दैलोमा तपाईँको घर आँगनमा तपाईँहरूको टोलमा भएका जति पनि विकास निर्माण कुराहरू छन् त्यसप्रति तपाईँलाई लागेका आशंका तपाईँलाई लागेको तपाईँको चाहिँ इस्टिमेट प्राविधिक आधारमा भएका कामहरू चाहिँ यही पाटोमा चाहिँ कमजोरी भयो भन्ने पाटोमा तपाईँलाई त्यस्तै लाग्छ भने तपाईँले मलाई खुला ढङ्गले भेटेर फोन म्यासेजमा तपाईँको किनदेखि फोन गरेर म्यासेज गरेर मैले तपाईँ यो पाटोमा चाहिँ यहाँ कमजोरी भयो भन्ने पाटोमा तपाईँले पक्कै पनि तपाईँ सुझाव दिनुहुनेछ र त्यो सुझावको लागि टेकेर पनि हामीले किन त्यसलाई कसरी त्यो योजनालाई किन पारदर्शी बनाउने कामलाई तपाईँको चाहिँ एउटा चाहिँ जनमुखी बनाउने किन प्राविधिक आधारमा तपाईँको चाहिँ सही ढङ्गले सम्पन्न गर्ने भन्ने बाटोमा हामीले फेरि किनभने यसलाई हामीले किनदेखि उहाँहरूलाई निगरानी बाटोमा मात्रै नभएर समन्वयको बाटोमा जस्तै किनभने हामीले हरेक प्राविधिकलाई वडामा नियमित रूपमा राख्ने
त्यो उडाली बनाउने प्राविधिकहरू प्राविधिक बनाउने स्टेमेन्टहरू नेपाली अक्षरमा जस उपभोक्ता समिति बुझ्ने गरी सबैले त अङ्ग्रेजीमा प्राविधिक स्टेमेन्ट बुझ्दैन भनेपछि त्यो नेपालीमा तपाईँ जो तपाईँ बुझ्ने उपभोक्ता समिति बनाइदिने हरेक योजना तपाईँ काम गर्ने चरणमा पहिलो चरणदेखि बिचको चरणदेखि अन्तिमसम्म कम्ती तिनपल्ट पुग्ने भनेदेखि तपाईँ उपभोक्ता समितिलाई चाहिँ हाम्रो कर्तव्य दायित्वदेखि भूमिका पनि नियमित रूपमा गर्नुपर्छ भन्ने बाटो प्राविधिकलाई त्यो ढङ्गले हामीले चाहिँ निर्देशन पनि दिइरहेका छौँ भने त्यो बिचमा हुने कतिपय समस्याहरू छन् भनेदेखि उहाँहरूले आम जनताले किन खुलेर तपाईँको त्यो विषयवस्तु राखिदिनु भयो भनेदेखि हामीले त्यसलाई हल गर्नका निमित्त त्यसलाई किन समाधान गर्नका निमित्त त्यसलाई पारदर्शी गर्नु निमित्त हामी लाग्छौँ हामी लाग्ने किन हाम्रो प्रतिबद्धता छ र म प्रतिबद्धता व्यक्त गर्दछु। अब हामी अन्तिम अन्तिम समयमा पनि छ एउटा महत्त्वपूर्ण कुरा फेरि सोधिहालौँ। विगतलाई हेर्ने हो भने जहिले पनि बजेट भाषणको बेलामा विवाद हुने ट्रेड नगरपालिकाको होइन, अब अहिलेको नगरपालिकाका प्रमुख मेयर साहब चाहिँ नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँ त युवा नगर निर्वाचित पनि भइसक्नु भएको। अब उहाँसँगको सहकार्यता काम गर्दाखेरि सजिलो या नगरपालिकाको विकासमा टेवा पुग्ने चाहिँ कस्तो खाले पाउनु भएको छ? अब किनभने यो पनि नागरिकहरूले किन जहिले पनि असार 10 गते भयो कोही कता अनेक चाहिँ भित्र चाहिँ उ गर्नुपर्ने त्यस्तो योगपाला हुन्छ कि हुँदैन मान्छेले होइन मलाई सोधेका हामी जाँदाखेरि त्यस्तो के हुन्छ भनेर चाहिँ चासो छ। अब के भनेदेखि हामी 1 वर्ष पुरा गर्दैछौँ, आज 3 गते भयो, जेठको 9 गते हामीले शपथ ग्रहण गरेका थियौँ, 1 वर्ष पुगेको छैन, 1 वर्ष पुग्दैछौँ होइन। त्यो भएर 1 वर्षको कम्ती पनि समय भनेको हामी तपाईँको भनेदेखि कतिपय सँगै सुधा लात्तो लाग्छ भने चाहिँ होइन, यो लात्तो लाग्दाखेरि पनि तपाईँ सहने समय हो होइन, र कम्ती पनि कतिपय समस्या छन् भने यसलाई किन आन्तरिक ढङ्गले समीक्षा गर्दै अगाडि बढ्ने कुरा हो। मलाई चाहिँ आगामी 4 वर्ष पनि यसरी तपाईँको चाहिँ सानातिना समस्यालाई हामीले समीक्षा गर्दै र किन सिङ्गै नगरपालिकामा जनताको आशा पेचाअनुसार धेरै कुराहरू हामीले किनदेखि विकास निर्माणको पाटोमा जनताको जीवनलाई किनदेखि आर्थिक सामाजिक रूपान्तरण गर्ने पाटोमा हामी धेरै कुरामा उहाँलाई चेन्ज गर्ने गरेको कुरामा हामी किनदेखि चाहिँ एउटा स्थानीय सरकार संविधान दिएको मर्मअनुसार तपाईँको चाहिँ एउटा एकतासाथ होइन तपाईँको सबैको भावनालाई सम्बोधन गरेर तपाईँको चाहिँ एउटा सबैको क्षमता र के भने भिजनलाई प्रयोग गरेर जनताको के भने विकास निर्माण लाग्नुपर्छ भन्ने पाटोमा जुन संविधानले चाहिँ स्थानीय सरकारलाई प्रतिपक्ष विहीन बनाएर तपाईँ कल्पना गरेको छ, त्यसरी हामीले जनप्रतिनिधिले त्यो भूमिका र त्यो भावनालाई सम्बोधन गर्ने प्रयत्नमा लाग्नुपर्छ। त्यति गर्दा गर्दै पनि कहिले काहीँ तपाईँको चाहिँ कमजोरी छन् भने त्यसलाई किनदेखि मैले त भन्ने गरेको छु, 1 वर्षसम्म तपाईँको किनदेखि हामी एकदम तपाईँको चाहिँ कतिपय कमजोरी किन जनताले कतिपय अवस्था तपाईँको चाहिँ माथि नेतृत्वले जनताले त गठबन्धन नगर पनि भन्न सक्थेन, गठबन्धन गर्दा गराएपछि जनतालाई मन नपरी रा पनि हुनसक्छ नि होइन, हुनसक्छ नि, न त के भन्दा गठबन्धन गर्दाखेरि तपाईँको चाहिँ 30-35 हजार भोट खस्यामा तपाईँको चाहिँ गठबन्धनलाई त 25 हजार गर्नु पर्थ्यो होला त होइन, तपाईँको जुन भोटको रेसियो छ त्यो त भने त के भन्दा जनताले गठबन्धन गर्दा पनि तपाईँको चाहिँ के भनेदेखि मन नपरे नै हुनसक्थ्यो होला, तपाईँ हामीले पार्टीको निर्देशन प्रयोग गरेर मानेर होइन माथिले के भन्दा नेतृत्वको निर्देशन मानेर हामी गठबन्धन आइसके पछाडि जनताले फेरि के भन्दा झगडा गर्नको लागि गठबन्धन बनाएको होइन, विकास गर्नकै लागि तपाईँहरू के भनेदेखि हामीले गठबन्धन नचाहँदा नचाहँदै पनि अथवा गठबन्धन के किन गर्नुभएको थियो भन्ने पाटोमा पनि जनताको पनि केही प्रश्नहरूदेखि जनतालाई पनि केही प्रश्नहरू गर्नुपर्ने ठाउँमा हामी उभिएका छौँ। यो उभिएको ठाउँमा के भनेदेखि एक्लै अर्काको मत खाएर आम जनताको तपाईँ सबै पार्टीको हामी मत खाएर अथवा तपाईँ जुन जितिरहेको छ जित्ने चाहिँ के भनेदेखि तपाईँको चाहिँ मेयर साहबले पनि माओवादीको भोट हाल्ने तपाईँको चाहिँ जनसमुदायको पनि मत खानुभएको छ, मैले नेपाली काङ्ग्रेसमा भोट हाल्ने जनसमुदायको मत खाएको छु भने हामी यसरी तपाईँ के भनेदेखि एउटा ढङ्गले साझा उम्मेदवार बनाएर आइसके पछाडि साझा भावनाले हामी काम गर्ने प्रयत्न गर्छौँ। यति गर्दा पनि कहीँ कमजोरी भने मैले त अब 1 वर्ष भयो, 1 वर्ष पछाडि के भनेदेखि कम्ती गुण र दोषको आधारमा तपाईँको जनतामा आफ्नो कुरा प्रश्न राख्ने र तपाईँको चाहिँ यो कुराहरू सही भए यो कुरा गलत भए समर्थन र विरोध चाहिँ गुण र दोषको आधारमा गर्ने बाटो बन्छ होला, चाहे त्यसरी चाहिँ हामीले के काम गर्ने बाटो बन्छ होला तपाईँको चाहिँ भन्ने पाटो हो। मैले किनभने यो आम जनतालाई भएका गलत कुराहरू यही गलत भयो भन्ने कुरामा त्यो आम जनतालाई सूचित गर्ने जानकारी गर्ने यो कुरामा तपाईँ मेरो फरक मत थियो भन्ने कुरामा आम जनतालाई किनभने आफ्नो धारणा राख्दै तपाईँको चाहिँ त्यसलाई सकेसम्म टिममा रूपान्तर गर्न त्यसलाई होइन किनभने त्यो एउटा ढङ्गले हामीले समीक्षा गर्दै टिममा रूपान्तर गर्ने भाइ सकेन भने चाहिँ तपाईँको चाहिँ आम जनतामा पनि जानुपर्छ कि गुण र दोषको आधारमा भन्ने पाटो पनि किन हामीले तपाईँको सबै कतिपय भएका तपाईँको चाहिँ कुराहरूलाई जस्तै किनभने जस्तै मैले नै भने अहिले तपाईँको टेक्निकल हिसाबले मेरो साहब तपाईँको चाहिँ उहाँले आफ्नो मात्रै पार्टी हेर्नु भनेदेखि उहाँले 17 जनामा लगभग द्वितीयको बहुमत हुनुहुन्छ, आफ्नो मात्रै पार्टी हेर्ने मेरो पार्टी सधैँ छ म द्वितीयको बहुमत हुन्छु मैले जे गरिनु हुन्छ भन्ने पार्टीको कहिले काहीँ त उहाँलाई पनि त्यो खाले भावना उहाँको टिमले तपाईँको हालिदिन सक्छ जबकि के भनेदेखि स्थानीय सरकारमा हामी तपाईँको देखि उहाँलाई द्वितीयको बहुमत पुर्याउनु लागि भनेर तपाईँको गठबन्धन गरेका त होइनौँ, भले उहाँ टेक्निकल हिसाबले द्वितीयको बहुमत पुग्नु भयो र पनि उहाँ एउटा मात्रै पार्टीको हुँ भन्ने ढङ्गले उहाँले अलिक बढी चाहिँ त्यसो जोड गर्नु भएर त्यसरी गलत ढङ्गले तपाईँको चाहिँ अगाडि बढ्न लाग्नु भयो भन्ने पाटोमा जुन संविधानले स्थानीय सरकारले तपाईँको चाहिँ बिना तपाईँको चाहिँ प्रतिपक्षको पार्टी तपाईँ स्थानीय सरकार बनाइरहेको स्थितिमा पनि कहिलेकाहीँ राजनीतिकलाई बढी प्राथमिकता दिने
अनि राजनीतिक तपाईँको विचारलाई बढी प्राथमिकता दिने रहेछ, आम रूपमा जनताको तपाईँको भावनाभन्दा कहिले विपरीत जाने स्थिति पनि कसैबाट कतै कोहीबाट मबाट अथवा उहाँबाट हुने स्थिति भने चाहिँ हामी किन गुण्ड दोषको आधारमा तपाईँको के भनेदेखि त्यसलाई के भन्दा समर्थनमा विरोध गर्ने भन्ने पार्टीसम्म असहमति छैन, सहमतिमै भइरहेको अगाडि बढ्छौँ र पनि के भन्दा अहिलेसम्मको पाटोमा हेर्दाखेरि तपाईँलाई मैले भने सँगै सुतेपछि कहिले घाँला लाग्ने कुरा भयो होइन, सँगै हामी गठन गरेको कहिले काहीँ कमजोरीहरूलाई हामीले छलफल गरेका छौँ, समीक्षा गरेका छौँ र यतिसम्म तपाईँको चाहिँ मा समन्वय गरेर समीक्षा गरेर जानुपर्छ भन्ने बाटोमा एउटा छलफल गर्दै फेरि अगाडि बढेका छौँ मलाई लाग्छ किनभने यसरी नै किनदेखि पाँच वर्ष बित्छन् अब चार वर्ष बित्छन् भन्ने आशा। अन्तिममा नीलकण्ठ एफएम सुनेर बस्नुभएका र हाम्रो युट्युबमा र फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष हेरेर र सुनेर बस्नुभएका नगरवासी लगायत देश प्रदेशमा यो कार्यक्रम सुन्नुहुनेलाई अन्तिममा के भन्न चाहनुहुन्छ? अहिले हामी बजेटदेखि हामी दोस्रो नगरसभाको तयारी गरिरहेको छौँ, दोस्रो नगरसभा गत वर्षको हामी तपाईँको चाहिँ लाई सम्पन्न मोटामोटी गऱ्यौँ, त्यसपछि अब अहिलेको नगरसभा दोस्रो नगरसभाको तयारी गरिरहेको छौँ। यो नगरसभा तयारी गर्दाखेरि देश विदेशमा रहने हामीले अस्ति पनि एउटा छलफल गरेका थियौँ, यसलाई सामाजिक सञ्जालबाट पनि सुझावहरू सङ्कलन गर्ने, इमेलहरूबाट पनि तपाईँको चाहिँ सुझावहरू सङ्कलन गर्ने, कसरी तपाईँ नगरपालिकाले राम्रो बनाउने, समृद्ध बनाउने, आम जनतालाई सुखी बनाउने भन्ने पाटोमा जनताको कामदेखि देशमा रहनुभएका विदेशमा रहनुभएका पढे लेखेकादेखि चाहिँ एउटा विद्वानदेखि चाहिँ एउटा ढङ्गले चाहिँ भिजन भएका युवाहरूदेखि चाहिँ विभिन्न व्यक्तित्व हुनुहुन्छ, उहाँले नगरपालिकालाई कसरी सुन्दर समृद्ध र सुखी जनताको जीवनलाई छुने गरी कार्यक्रमहरू ल्याउने भन्ने बाटोमा सुझाव दिनको लागि पनि म अनुरोध गर्दछु। र त्यसै गरी हामी के भन्दा यहीँ नगरवासी आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरू टोल टोलमा आउने योजना के अरे छनौटका जुन एउटा चाहिँ प्रक्रियामा टोल र बस्ती क्षेत्रमा आउने प्रक्रियाहरूमा तपाईँहरू के भनेदेखि आफ्नो वस्तुगत रूपमा होइन प्राथमिकता आधारमा तपाईँले पनि के भनेदेखि एउटा योजनाहरू पठाउनु हुनेछ भन्ने मैले विश्वास गर्छु, पठाउनलाई म अनुरोध गर्दछु। म पक्कै पनि उहाँले पनि एउटा प्राथमिकता आधारमा त्यसलाई के भनेदेखि नगरपालिकासम्म ल्याउनु हुनेछ। हामीले तपाईँको चाहिँ त्यही ढङ्गले यसपालि गत वर्षको भन्दा चाहिँ अब आर्थिक हिसाबले देशमूलक अलिकति आर्थिक एउटा चाहिँ सङ्कट जस्तोको स्थितिमा भएको हिसाबले गत वर्षभन्दा अलिकति बजेटको सीमा चाहिँ घटेर आउने हामीले देखिरहेका छौँ र पनि किनभने हामी के कति सक्छौँ नगरपालिकाको स्वसाधन प्रयोग गरेर प्रदेश सरकारको स्वसाधनसँग समन्वय गरेरदेखि चाहिँ नेतृत्वलाई हामीले अनुरोध गरेर र सङ्घीय सरकार र सङ्घीय सांसद जनप्रतिनिधिसँग समन्वय गरेर नगरपालिकाको जनताको विकास निर्माणको चाहनालाई पुरा गर्नको लागि हामी केन्द्र क्रियाशील छौँ। नगरपालिकाको एउटा चाहिँ समृद्ध र सुखी र आम जनताको एउटा चाहिँ खुसीसहितको तपाईँको चाहिँ एउटा चाहिँ नगरपालिका बनाउने हामी सबैको तपाईँको चाहनामध्ये जनप्रतिनिधि तपाईँहरूले जुन मत हालेर हामीलाई पठाउनु भएको छ त्यो कर्तव्य हामीले अलि बढी दायित्व र जिम्मेदारी र कर्तव्य महसुस गर्दै काम गर्नका निम्ति हामी सदैव तत्पर छौँ। कतै काहीँ केही एउटा परिस्थितिजन्य कमजोरी भएछन् भने पनि यहाँले हामीलाई त्यो सल्लाह सुझाव दिने र कसरी नगरपालिकाले एउटा चाहिँ राम्रो विकासशील र एउटा समृद्ध बनाउन सकिन्छ भन्ने पाटोमा यहाँहरूको सदैव सल्लाह सुझावको मैले महसुस गर्दै अपेक्षा गर्दै मैले आफ्नो भनाइ गर्दछु। हस् नमस्कार, यहाँलाई पनि नमस्कार, धन्यवाद छ सम्पूर्ण नगरवासीहरू जसले देखि देश विदेश बसेर नीलकण्ठ एफएम सुन्ने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नीलकण्ठ नगरपालिकाको विशेष गरी विभिन्न कार्यक्रमहरूलाई विभिन्न तपाईँको चाहिँ योजनाहरूलाई विभिन्न तपाईँको चाहिँ भएका गतिविधिहरूलाई नीलकण्ठ एफएमले एउटा तपाईँको चाहिँ आफ्नै जस्तो ठानेर होइन तपाईँको चाहिँ जुन एउटा सहकार्य गरिनु भएको छ त्यो कारणले गर्दाखेरि नीलकण्ठ एफएम परिवारलाई पनि र विशेष गरी रामकुमारजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्मा। आज हामीले विशेष गरी बजेट छनौटको प्रक्रियाका विषयमा कुराकानी गऱ्यौँ। आदरणीय नगरवासीहरूलाई मैले यहाँबाट भन्न चाहन्छु कि चौथो चरणमा अहिले प्रवेश गरेको छ, तपाईँको गाउँ टोलकमा आगामी बजेटमा के विषयवस्तु समेट्नुपर्ने हो, कुन योजना पार्नुपर्ने हो, तपाईँले आजैबाटै वडा अध्यक्षसँग सम्बन्धित गरेर योजना पार्नुहोला किनकि प्रक्रियाको चरणमा रहेको छ। र नगरपालिका भएको विकास र निर्माणका विषयमा कुनै गुनासा समस्या या प्रश्न भएदेखि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ किनकि हामीले सम्बन्धित निकायमा झकझकाउने र भन्ने प्रयत्न गरिरहेका छौँ। र यति जेल कार्यक्रम सुनिदिनु भयो म तपाईँलाई म धन्यवाद दिन चाहन्छु र कार्यक्रम हेरेर प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। र यसै गरी प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र विनोद र क्यामेरामा सहयोग गर्ने सहकर्मी मित्र आकाश लम्सालाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।